मोरङको कटहरी गाउँपालिका वडा नम्बर 2 र 3 को करिब 6 बिघा जग्गा अधिग्रहण विवाद सर्वोच्च अदालतले फैसला नगर्दा विराटनगर स्टेशन यार्ड अझै निर्माण हुन सकेको छैन। बिहार जिल्ला प्रशासन कार्यालय मोरङले आयोजना गरेको सलफल कार्यक्रममा बिहारको बथनाहादेखि मोरङको कटहरीसम्म निर्माणाधीन रेलवे परियोजना जग्गा मुआवजा विवादका कारण परियोजनालाई फर्किन सक्ने रेलवे विभागले जनाएको छ। कार्यक्रममा बोल्दै रेलवे विभाग साइट कार्यालय विराटनगरका इन्जिनियर रोशन कुमार देवले रेलवे निर्माणमा प्रत्येक किलोमिटर करिब 30 करोड भारतीय रुपियाँ लाग्ने र मुआवजा विवादकै कारण परियोजना फर्किए सरकार तथा स्थानीयलाई ठूलो घाटा लाग्ने जानकारी दिनुभयो। मुआवजा निर्धारण भएको र मलाई लाग्छ सिधै स्यालले पनि हामीले जति सुकै गरे पनि हामी चाहिँ त्यस्तो हात चलाएर मुआवजा बढाइदिने अथवा त्यस्तो टाइपको गर्ने हाम्रो अधिकार छैन र यो चाहिँ अहिले चाहिँ सर्वोच्च अदालतमा यसको केस चलिरहेछ। यसको बारेमा यो दुईवटा झन्डा छ, त्यो झन्डा क्रस गर्न हामी सक्दैनौँ भन्ने एउटा मान्यताले त्यहाँ झन्डा राखेको जस्तो देखिन्छ। 90 दिने सूचना एउटा प्रावधान रहेछ भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भइरहेको करिब 18.5 किलोमिटर लम्बाइको रेलवे परियोजना 11 वर्ष बितिसक्दा पनि पूरा हुने छाटकाट देखिएको छैन। स्थानीय जग्गा धनीहरूले 2076 साल आषाढ 9 गते सर्वोच्च अदालतमा जग्गा मुआवजा कम भएको भन्दै रिट हालेपछि रेलवे परियोजनाको निर्माण कार्य अवरुद्ध हुँदै आएको हो। 19 पटक पेशी चढ्दा समेत मुआवजा बारे फैसला नहुँदा सरकार र जग्गा धनी बीचको विवाद नटुङ्गिएको हो। सो रेलवे परियोजनाका लागि 113 बिघा जग्गा अधिग्रहण भइसकेको छ। मुआवजा विवादकै कारण परियोजना नै स्थगित हुने अवस्था आएपछि जिल्ला प्रशासन कार्यालय मोरङले सम्बन्धित जग्गा धनी र रेलवे विभाग बीच छलफल गरेको छ। सो छलफल कार्यक्रममा विराटनगर स्टेशन यार्ड बनाउन अवरोध गरिएकाले अदालतको फैसला नआउन्जेलसम्म निर्माण कार्यमा अवरोध नगर्न आग्रह गरिएको छ। सरकारले मुआवजा नदिएका कारण समस्यामा परेको स्थानीय जग्गा धनीहरूले गुनासो गरेका छन्। मेरो अधिकारलाई कुन्ठित नहोस् म हजुर सबैलाई यो विनम्र अनुरोध गरिराखेका छु। हामी त बाँच्नु र मर्नुको दोसाङमा छौँ। बुद्धिजीवीहरू प्रशस्त गर्छन्, आदरणीयहरू छन्। अब तपाईँहरूको के अरे यो घोषणा परिराखेका छ जसको सम्पूर्ण जिल्ला प्रमुख अधिकारी तीर्थराज भट्टराईले रेलवे निर्माण कार्य अगाडि बढाउन नसक्दा विकास निर्माण सहुलियत साथै दुई देश बीचको सम्बन्धको विषय रहेको बताउनुभयो। यस्तो भन्दैछ तर ऐन रूपमा हामीलाई किन विभेद गरियो त? हाम्रो त्यहाँ सम्पूर्ण जग्गा कति जान्छ त फिट जान्छ जग्गामा त 113 साथीहरूले बुझ्नु 6 बिघा जग्गाको टेन्टेटिभ रहेको साथीहरूको समस्या उहाँहरूलाई चित्त बुझेन र उहाँहरूले त्यसलाई अब न्यायिक लडाइँ लडिरहनु भएको छ। अब यहाँ के रह्यो भने यदि हामीले यसलाई अगाडि बढाउन सकेनौँ भने यो बायोलेटरल इस्युमा नेपाल र भारतको कुटनीतिक चाहिँ विषयवस्तु पनि हो, चाहिँ परराष्ट्र मामलाको विषय पनि हो र हाम्रो विकाससँग माइल स्टोन चेन्ज हुने विशेष गरी उद्योगी उद्योग वाणिज्य सेक्टरमा कार्यरत अथवा हामी यो विराटनगर सो कार्यक्रममा सुरक्षा निकायका प्रमुखहरू, सांसद, विभिन्न पालिकाका प्रमुखहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, जग्गा धनीहरू र सरकारवालाहरूको उपस्थिति रहेको थियो।